Now we will move to acceleration due to gravity. We will have a general concept of it. What is this acceleration due to gravity? It is again the thing we have read in class 9, that is from Newton's law of motion. In our class 8 to 9, what we have read is Newton's first law of motion, second law of motion, third law of motion. First law inertia, second law will give you the measurement of force, and that in that second law of motion you have read about acceleration. Yes, acceleration means rate of change of velocity. That means at what rate the velocity changes, yes, is known as acceleration. Here is the term acceleration due to gravity. भन्नुको मतलब gravity ले गर्दा उत्पन्न भएको acceleration. We also know one thing in class 9 from Newton's second law of motion. Acceleration किन हुन्छ कुनै बडीमा? The acceleration is produced due to the force acting on it. कुनै वस्तुमा फोर्स लगाइयो भने मात्रै त्यसमा एक्सेलरेसन हुन्छ. जस्तै यसलाई मैले यसरी फाले भने पछाडी it will move, it will cover certain distance. Why? Because I have applied the force on this marker. Yes, and this force will set this object into motion. र यो मोसनमा आउनको लागि के चाहिन्छ? It needs an acceleration. So force ले गर्दाखेरि बडीमा के क्रिएट हुन्छ? Acceleration क्रिएट हुन्छ. त्यस्तै ग्रेभिटी पनि एउटा फोर्स हो. We have just read now, अगाडि हामीले जस्ट पढ्यौ कि ग्रेभिटी पनि एउटा फोर्स हो. ग्रेभिटी कस्तो फोर्स हो? फोर्स अफ द अर्थ. अर्थ को फोर्स हो जुन फोर्सले यसले कुनै वस्तुलाई आफ्नो सेन्टरतिर तान्दैछ. जब यो फोर्स हो भने पछाडी यसले के क्रिएट गर्नुपर्छ? एक्सेलरेसन क्रिएट गर्नुपर्छ. दैट इज चेन्ज इन भेलोसिटी. यस, फर एक्जाम्पल लिन सक्छौ. सी दिस इलस्ट्रेसन. एउटा सपोज दिस इज अ मार्कर. यसलाई मैले यसरी छोड्यो भने पछाडीबाट वी अल नो दैट इट विल स्ट्राइक द ग्राउन्ड. मीन्स यसले भुइँलाई छुन्छ. तर यो भुइँलाई छुनु इट हैज भेलोसिटी. हामीलाई थाहा भइसक्यो यसमा स्पीड, दैट स्पीड एज डाइरेक्सन, दैट मीन्स भेलोसिटी छ त्यसमा, त्यो बुझ्यो. तर यो भेलोसिटी एकै नासको रहन्छ होइन. यो वस्तुलाई यहाँ छ भने यो वस्तुमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी आउँछ. किन? ग्रेभिटी लागेको छ. त ग्रेभिटीले गर्दा एक्सेलरेसन ल्याउनु. एक्सेलरेसन कसैमा पोजिटिभ छ भने त्यो बडीको भेलोसिटी के हुन्छ? बढ्छ. यसको मिनिङ त्यो हो. कन्सेप्ट के हो एक्सेलरेसनको? कुनै बडीमा एक्सेलरेसन छ भने त्यो बडीको स्पीड, दैट इज भेलोसिटी बढ्दै जान्छ. सिमिलरली यसलाई हामीले यसरी छोड्यो भने 1 सेकेन्डमा हामीले देख्दाखेरिबाट यसको सुरुमा यसरी छोड्दाखेरि ड्रपिङ कन्डिसनमा यसरी छोड्दाखेरि यो बेलामा यसको भेलोसिटी के हुन्छ? जतिखेर यहाँ थियो यो सर्टेन हाइटमा रिलिज गर्ने बेलामा यसको भेलोसिटी 0 हुन्थ्यो त्यतिखेर. ओके न? अब 1 सेकेन्ड पछाडीबाट यसको भेलोसिटी बढिहाल्छ. कतिले बढ्छ? बढेर 9.8 मिटर पर सेकेन्ड भइहाल्छ. अर्को 1 सेकेन्डसम्म चाहिँ हावामा रहन्छ भने यसको भेलोसिटी बढेर फेरि 9.8 थपिन्छ. दैट इज प्लस 9.8. दैट मीन्स 1 सेकेन्ड अर्को सेकेन्डमा कति भइहाल्छ? 19.6. अझै 1 सेकेन्डसम्म यो एयरमा छ भने प्लस फेरि 9.8 थपिन्छ. दैट मीन्स 29.4 मिटर पर सेकेन्ड. दैट मीन्स अल टुगेदर के भयो? 3 सेकेन्डमा भेलोसिटी 0 बाट कहाँ पुगिसक्यो? 29.4 meter per second. Every second my velocity increases by 9.8. 9.8 ले बढी लागेको छ. यही हो एक्सेलरेसन भन्नुको मतलब. सो ग्रेभिटीले गर्दाखेरि यसलाई जति माथि हाइटबाट हामी खसाल्छौं हामीलाई के थाहा छ? त्यति बढी यो एयरमा रहन्छ. त्यति बढी एयरमा रहनुको मतलब त्यति मोर टाइम अफ फ्लाइट. मोर टाइम अफ फ्लाइट मीन्स एभ्री सेकेन्डमा उसको भेलोसिटी 9.8 ले बढ्दै जान्छ. सो यो 1 सेकेन्ड हावामा बस्यो भने 9.8 मिटर पर सेकेन्ड पुगिन्छ. यो अझै माथि राख्यो भने 2 सेकेन्डसम्म हावा बसेछ भने 19.6 मिटर पर सेकेन्ड पुगिन्छ. सो त्यही कारणले हामी जति माथिबाट खस्छौं त्यति बढी चोट लाग्छ हामीलाई. रिजनिङ के छ? वी स्ट्राइक द ग्राउन्ड with more velocity. यानी there is more velocity, टाइम अफ इम्प्याक्ट ले गर्दाखेरिबाट we are hurt more. होइन, जोडले ठोकिन्छ. ओके, हामी याद गर्न सक्छौं साइकल बिस्तारै आइराको छ ठोकिनु हो. तर त्यही साइकल थाहा छ साइकलले त्यति एक्सिडेन्ट हुँदैन होला, त्यति चोट लाग्दैन. तर त्यही साइकल स्पिडमा छ भनेपछि we get more hurt. ओके न? त त्यही चीज हुन्छ. यो स्ट्राइक गर्दाखेरिबाट बढी हर्ट हुन्छ. नाउ we will have one small question. What happens if two big and small stones are dropped from the same height simultaneously? Suppose यो यत्रो ठुलो ढुङ्गा छ, एउटा अलिक सानो खालको ढुङ्गा छ. I do not have here. I would have brought दुईटा ढुङ्गा छ, एउटा सानो यत्रो एउटा ठुलो भयो ढुङ्गा, एउटा यत्रो साइजको ढुङ्गा छ हो. Imagine it and you can do it at your homes also. ठुलो साइजको ढुङ्गा छ, छतको कोसीमा गएर एक तला माथिबाट पनि गर्दै मात्रै पनि हुन्छ. ठुलो ढुङ्गा र एउटा सानो ढुङ्गा. बट बी अवेयर दैट तलतिर कसैको टाउकोमा नलागोस्.
सानो ढुङ्गालाई हामीले यसरी गरेर ठ्याक्कै एकैचोटि रिलिज गर्यो भने के हुन्छ यस कसैलाई तल स्टडी गर्दा तल त्यो एउटा टिनको पाता राखिदियो भनेपछि डङ्ग आवाज आउँछ के हुन्छ होला हैन मिन्स कुन पहिला ठोकिन्छ भन्ने एउटा जेनरल हामीले क्वेशन दिमागमा हामीले राख्यौं व्हाट विल ह्यापन एउटा ठुलो ढुङ्गा एउटा सानो ढुङ्गालाई सँगै एकैचोटि छोड्यो खसायो हामीले जसले फ्याल्यो होइन वी जस्ट रिलिज इट यसरी छोड्यो एकैचोटि छोड्यो तल टिनको पाता राखिदिने डङ्ग आवाज आउँदाखेरिबाट कुन है लेट दिस बी इन योर माइन्ड यही क्वेशन सानो हेर्दा धेरै सानो क्वेशन छ यो चीज Galilei was a very veteran scientist. उसले पब्लिकलाई भन्दाखेरिबाट पब्लिकले पत्याएनन् र त्यसको लागि what he has to do is he went to leaning tower of Pisa in Italy. इटलीको leaning tower जुन छ झुकिएको टावर भन्छ one of the wonders एउटा wonders वर्ल्डको वन्डर्सहरुमा पर्न आउँछ त्यो यस यो टावर समथिङ लाइक दिस यसरी झुकिएको छ यस बेस यसरी सेमी छ हो यसरी बाङ्गो छ यसको टुप्पोमा गएर इट्स भेरी टल यसको टुप्पोमा गएर भन्नु दुईटा हातमा यसरी देखाइ यस व्हाट ही डिड इज यसरी नै एउटा सानो ढुङ्गा लियो यस एउटा अलि ठुलो ढुङ्गा लिदियो टावरको माथि गएर पब्लिकहरु यसरी स्पेक्टेकल्स वर देयर यस उसले भनेको थियो अहिले एक्सपेरिमेन्टबाट पनि थाहा हुने भयो अनि उसले खसाउँदाखेरि मान्छेलाई नोट गर्न पनि धेरै हाइट भयो भनेपछि क्लियर थाहा हुन्छ बिस्तारै खस्छ कि सँगै खस्छ भनेर found that both struck the ground at the same time दुईटै सँगै ठोक्यो people were amazed मान्छेले ती कुरा मान्थेन किन ग्यालिलियो भन्दा अगाडिको साइन्टिस्ट एरिस्टोटल्स को टाइममा they believe that दुईटा एउटा ठुलो सामान वस्तु र एउटा सानो वस्तु भयो भने ठुलो वस्तु पहिला ठोकिन्छ सानो वस्तु पछि आउँछ हामीलाई जनरली त्यो कन्सेप्टमा थियो एरिस्टोटल सम्मको टाइममा तर 1590 तिर मात्रै ग्यालिलियोले त्यो प्रुभ गरेर देखाइदियो र यो प्रुभले गर्दैमा पनि आफ्टर सर्टेन टाइम्स he was no more he died but there was a question that when you take a lighter object जस्तै एउटा कागज लियो हैन र एउटा त्यो सानो ढुङ्गा लियो कागज हल्का छ मास भयो र एउटा ढुङ्गा गरुङ्गो भयो यस र कागज लियो दुईटैलाई सँगै खसाउँदाखेरि के पायो भने पछाडी ढुङ्गा पहिले खसिहाल्यो कागज पछि खस्यो अनि त्यो भन्दाखेरिबाट त ग्यालिलियोको एक्सपेरिमेन्ट मिलेन ग्यालिलियोले के भन्यो मास जस्तै ठुलो सानो होस् सँगै खसाउँदाखेरि त दुईटै सँगै खस्नु पर्छ किन त्यसले भन्ने थियो भने यो वस्तुमा पनि के लागेको छ जी र यसमा पनि अर्थकै जी लागेको छ र जी को भ्यालु हामी 9.8 लिन्छौं सरफेसमा यो पनि 9.8 नै छ हो र दुईटै खस्दै छ किन ड्यू टु द एक्सेलरेसन ड्यू टु ग्राभिटी दुईटै खस्नु छ एक्सेलरेसन ड्यू टु ग्राभिटीले खस्छ र एक्सेलरेसन ड्यू टु ग्राभिटी कसले क्रिएट गर्छ इट इज कज्ड बाइ द अर्थ यस र बडीमा स्पिड जुन भेलोसिटी आउँछ त्यो भेलोसिटीले खस्ने हो मासले खस्ने त होइन अर्थको ग्राभिटेशनल पुलले जुन यसमा जी क्रिएट गर्छ एक्सेलरेसन ड्यू टु ग्राभिटी ला हामी डिनोट गर्छौं स्मल लेटर जी हैन त्यो स्मल लेटर जी अघि यो भन्दा अघिल्लो क्लासमा हामीले क्यापिटल लेटर जी पनि गरेको थियौं न्यूटन्स ल अफ ग्राभिटेशनमा दैट वाज क्यापिटल लेटर जी वाज युनिभर्सल ग्राभिटेशनल कांस्टेंट यस दिस स्मल लेटर जी इज सिम्बल फर एक्सेलरेसन ड्यू टु ग्राभिटी एक्सेलरेसन ड्यू टु ग्राभिटी ग्राभिटी को सिम्बल होइन फेरि यो ग्राभिटी इज अ फोर्स and small g is not a force rather it is an acceleration acceleration ले के गर्छ acceleration ले वस्तुमा velocity निर्धारण गर्छ acceleration किन प्रोड्युस हुन्छ त फोर्स ले गर्दा हुन्छ यस सो ग्राभिटी ले क्रिएट गरेको acceleration भएको कारणले हामीले यसको सिम्बल g राखेका हौ अगेन दुईटै वस्तुमा सेम g लाग्यो भनेपछि दुईटै सँगै ठोकिनु पर्छ इज वाज हिज कन्सेप्ट बट यो कन्सेप्टलाई अलिकति च्यालेन्जिङ गर्ने गरिदियो भने पछाडीबाट एउटा पेपर एउटा ढुङ्गा खसाउँदाखेरि पेपर पछि रह्यो आयो यसको चीजलाई रोबर्ट बोयल त्यस पछाडीबाट सर आइजैक न्यूटनले रोबर्ट बोयलले जस्ट आफ्टर द डेथ अफ दिस ग्यालिलियो he proved it with a very simple experiment but it was more profoundly proved by Sir Isaac Newton and that is also known as that experiment is also known as coin and feather experiment the coin or feather experiment बाट उले प्रुभ गर्यो what he took is he took एउटा बक्स छ सपोज यस एउटा बक्स छ बक्सको फेदमा उले के राखिदियो एउटा कोइन र एउटा प्वाख यस एउटा प्वाख राखिदिहाल्यो दैट इज फेदर राखिदिहाल्यो अब यो बक्सको बट्टालाई यसरी इन्भर्ट गर्यो थाको उल्टायो उल्टाउँदाखेरिबाट कोइन र फेदर दुटै खस्यो तल यसरी राख्दाखेरि के भयो होला इट इज क्लियर कोइन पहिले ठोकिहाल्यो तल फेदर पछि आउँदै थियो यस अनि पब्लिकले कहाँ गयो त प्रुफ तपाईले भनेको चीज व्हाट ही डिड अब अर्को चोटी उले के गर्दै भने पछाडीबाट यो पम्प जुन छ यसमा पम्प फिट गर्यो यो
बेलजारमा पम्प फिट गरेर यहाँ भित्रबाट के निकालिदिहाल्यो, ही टुक आउट अल द एयर फ्रम इट, त्यहाँ भित्रको एयर निकालेपछि यो बक्स के भेज्यो भ्याक्युम, अनि बट्टाको कभर बन्द गरिदियो। यस, त्यही चारको के गरिदियो, अब यसरी घोप्टेको छ, तलतिर के छ, फेदर र पोइन्ट दुइटै छ, माथि यहाँ पाइप लगाएर यहाँ भित्र एयर पम्प आउट गरिदिसक्यो अनि बन्द गरिदियो। अब यो भित्र के छ, नथिङ, कोइन र फेदर मात्रै छ, देयर इज नो एयर इन इट, त्यहाँ अब एयर छैन। अब यो बट्टालाई यसरी सर्लक यसरी उल्टाउँदाखेरि व्हाट ह्यापन, public were saying coin and feather were coming down together. Yes, coin र feather सँगसँगै तल आएर एकैचोटि भुइँमा ठोक्यो। So what has been illustrated from this experiment is that yes, Galileo was true, but he could not explain that there also occurs another resistive force that we say air resistance. Air रेजिस्टेन्सले पनि अर्को काम गर्छ कुनै वस्तु तल खस्ने बेलामा। त त्यसको एयर रेजिस्टेन्सको काम के हुन्छ, उसले अवरोध गर्ने हो। एयर रेजिस्टेन्स अलवेज अपर्स अपवर्ड डाइरेक्सन र ग्राभिटीले तल तान्छ, हो के त। एयर रेजिस्टेन्सले माथि होल्ड गर्न खोज्छ, ग्राभिटीले तल तान्छ। ग्राभिटी बढी भएको कारणले एयर रेजिस्टेन्सको तुलनामा ग्राभिटी बढी हुन्छ, सो इट फल्स। यस, इट फल्स हो, तर रेजिस्टेन्स त अफर गर्छ नि। अब यहाँबाट एयर हटाइदियो भने पछाडिबाट ग्राभिटी मात्रै लागेको कारणले इट फल्स विथ एक्सेलरेसन ड्यू टु ग्राभिटी एन्ड दे बोथ स्ट्राइक द बटम एट द सेम टाइम। अब कुरा आयो कि त्यो सानो ढुङ्गा र ठुलो ढुङ्गा किन सँगै खसेको थियो, त्यहाँ त एयर रेजिस्टेन्स लाग्यो होला। यस, द क्वेसन इन योर माइन्ड इज ट्रु, त्यो राम्रो क्वेसन हो, इन्टेलिजेन्ट क्वेसन हो। त्यो किन भयो, त्यहाँ त्यही असर किन भएन, ठुलो ढुङ्गा र सानो ढुङ्गामा कुनै पनि असर भएन किन, त्यसको रिजन के छ भने पछाडिबाट एयर रेजिस्टेन्सको लागि सर्फेस एरिया इज भेरी इम्पोर्टेन्ट। यस, र पेपरको एरिया जुन छ उसको मासको तुलनामा, यस पेपरको मासको तुलनामा पेपरको सर्फेस एरिया धेरै हुन्छ, त्यसकारणले एयर रेजिस्टेन्सको पनि सर्टेन भ्यालु आउँछ। तर 1 न्युटनको एयर रेजिस्टेन्स 2 लाख न्युटनको ढुङ्गाको लागि केही मिनिङ हुँदैन। यस, त्यहाँ घटेको होला केही न केही, हो के न, बट द्याट इज नट नोटिसेबल। यस, सो वी नेग्लेक्ट एयर रेजिस्टेन्स फर बिगर अब्जेक्ट्स। यस, बट फेदरहरू, दिस फेदर और पेपरको टुक्राहरू, यस्ता टाइपको लाइटर अब्जेक्टहरू के हुन्छन्, उसको सर्फेस एरिया धेरै हुन्छ तर मास कम हुन्छ। यो कन्डिसनमा सानो रेजिस्टेन्सले पनि ठुलो असर देखाउँछ। सो इट ह्यापन इन दैट वे, बट दिस थिङ, sorry, for this thing you can also do a small experiment at your home. So you can take a piece of paper, एउटा पेपरको टुक्रा लिने, ठ्याक्क एउटै साइजको पेपरको टुक्रा लिने, सरी एउटै साइजको पेपरको दुईटा टुक्रा लियो, जस्तै A4 को पेपरलाई बिचबाट दुईटा च्यातिदियो। यस, इट विल बी 2 हाफ सेम होला, अन्दाजी गर्दा दुईटैको मास पनि सेम हुनुपर्छ। A4 पेपरलाई दुई टुक्रा ठ्याक्क बिचबाट गर्ने। अब एक टुक्रालाई के गर्दिने, हातले कचाकुचुक बनाएर गोलो डल्लो बनाइदिने, एउटालाई त्यस्तै राखिदिने। हामीले यसरी कचाकुचुक बनाएर डल्लो बनायो, त्यो डल्लो र यो टुक्राको मास त सेम हुन्छ किनकि हामीले त केही त्यहाँबाट च्यातेर त फ्याले छैन। यस, यो हातको टुक्रा र यो सानो गोलो डल्लो बनाएको, यस, यो दुईटै के हुन्छ, सेम रहने भयो, हो के। अब यो दुईटैलाई सेम हाइटबाट यसरी छोडिदियो, इट्स भेरी क्लियर फर यु, के हुन्छ त्यतिखेर दुईटैको मास सेम छ, हो के। यो पेपरको टुक्रा भयो यत्रो, र यो अर्कोलाई के गर्दियो, पेपरलाई कचाकुचुक बनाएर तिमीले च्यातेर फ्याल्दाखेरिबाट के हुन आउँछ, यस, सपोज यो दुईटा सेम छ, यसलाई मैले हाफ गरे, दुईटै यसरी छ, हो, यो दुईटै सेम मासको 6 लाई इक्वल छन् भने अलिकति ठुलो बढी छ, नाउ इफ इट इज सेम त्यस्तै छ भनेपछि हामी के गर्न सक्छौँ, अब यसलाई मैले कचाकुचुक गराएर यो दुईटैलाई मैले यसरी गरेँ र यो यसरी गरेँ। यस, अब इफ दे बोथ आर रिलिज, मैले सँगै यिनीहरू दुईटालाई एउटै हाइटबाट दुईटैलाई यसरी खसाउनु पर्दैछ, तल त्यो खसिसक्यो, यो पछि आयो, हो के। रिजन के भएको छ, मास यसको र यसको मास सेम छ। सपोज यो 2 ग्राम हो, यो पनि 2 ग्राम नै हो के न, त मास सेम भए पनि त सँगै खसिरहेको छैन, यो पहिला खसिसक्यो, त्यो पछि खस्यो। रिजन त्यहाँ के छ, त्यसको सर्फेस एरिया बढी छ, त्यहाँ एयर रेजिस्टेन्स बढी भइदियो, यसको सर्फेस एरिया कम भयो, होइन, यसले ओगटेको एरिया कम छ, यसमा हावाले जुन माथिबाट अवरोध गर्छ त्यो अवरोध यसको तुलनामा धेरै बढी भयो। यसलाई यतिको हावाले अवरोध गर्ने भयो, यसलाई यतिको हावाले मात्रै अवरोध गर्दाखेरिबाट comparatively to organisation. Now we will deal with the variation of the G, acceleration due to gravity को variation के हुन्छ अर्थमा।
अर्थको एउटा ठाउँबाट अर्को ठाउँमा वी आर नट गोइङ टु टक अबाउट अर्थ टु मुन हामी अर्थ भित्रै पनि एक्सेलरेसन ड्यू टु ग्राभिटी सेम रहन्छ कि फरक हुन्छ त्यस पत्ता लगाउन खोज्छौं तो वी हैव टू एस्पेक्ट्स अफ इट्स भेरिएसन अर्थमा जी कसरी भेरिएसन गर्छ भने दुईटा एस्पेक्टमा एउटा अर्थको रेडियससँग जी को रिलेसन फरक छ र एउटा हाइट अबभ द अर्थ जस्तै हामी अहिले यो ग्राउन्ड सर्फेसमा छौं वी क्यान बी अन द टप अफ द माउन्ट एभरेस्ट तर अर्थको सर्फेस भन्दा त माथि 4848 मिटर माथि हामी पुगेको हुन्छौं त्यो हाइटले केही गर्छ कि गर्दैन एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई र रेडियस अर्थको रेडियसले केही असर गर्छ कि गर्दैन त्यसको बारेमा हामीले सानो चर्चा गर्नको लागि पहिला लेट अस डिराइभ सम कन्क्लुजन्स म्याथमेटिकली हामी म्याथमेटिकल सर्टेन कन्क्लुजन ड्रा गर्छौं लेट द अर्थ be of mass m capital M its radius be r यसको रेडियस लाई r मात्रै मानौ यस अनि object of mass m is on its surface यसको सर्फेसमा कुनै एउटा वस्तु स्मल m मास को छ भने न्यूटन्स ल अफ ग्रेभिटेसन बाट के हुन्छ फ्रम न्यूटन्स ल अफ ग्रेभिटेसन फर्मुला के निस्किन्छ फोर्स इज इक्वल टु सजिलो g m1 m2 m1 भन्नुको मतलब यो m m2 इज स्मल m यस अपॉन distance को स्क्वायर यहाँ distance को स्क्वायर distance is the radius of the earth को radius हो सो radius का स्क्वायर भइदियो हैन अगेन हामीले पहिले पनि के पढेका छौं भने पछाडी न्यूटन्स ल सेकेन्ड ल अफ मोशन ले के भनेको छ हामीलाई भने फोर्स भन्ने चीज is also equal to mass into acceleration that is ma force is also equal to ma फोर्स के सँग पनि बराबर छ मास इन्टु एक्सेलरेसन सँग पनि बराबर छ यो हामीले न्यूटन सेकेन्ड ल अफ मोशन क्लास 9 मा पढिसकेको छौं फोर्स निकाल्नु पर्यो भने मास इन्टु एक्सेलरेसन पढिन्छ अल्सो वी रेड ग्रेभिटी भनेको वेट हो वेट भनेको फोर्स नै हो वी नो ग्रेभिटी इज इक्वल टु वेट इज इक्वल टु फोर्स सो यो वस्तुलाई अर्थले कति फोर्सले तान्दै छ त्यही नै हो यो यस र त्यो भन्नुको मतलब ग्रेभिटी नै हो सो वी क्यान अल्सो राइट दिस इन टर्म्स अफ न्यूटन सेकेन्ड ल अफ मोशन न्यूटन सेकेन्ड ल अफ मोशन को हिसाबले पनि हामी यो फोर्स निकाल्न सक्छौं यो मास र यो अर्थ को बीचको फोर्सलाई हामी यसरी निकाल्न सक्छौं के सेकेन्ड ल अफ मोशन को आधारमा F इक्वल टु m इन्टु g यहाँ मैले g किन लेखेको ठाउँमा किनकि अर्थले लगाउने एक्सेलरेसन के हुन्छ हामी g भन्छौं हामी पहिले नै पढाइसक्यौं the acceleration produced by earth is termed as a special unit special symbol that is g so force is equal to mass into acceleration due to gravity but पनि यो फोर्स निस्किन्छ यो फोर्स सरी this force and this force is same thing यो भन्नु र यो भन्नु एउटै चीज हो अन्ली हामी न्यूटन्स ल अफ ग्रेभिटेसन बाट जाँदाखेरि यो फर्मुला आउँदो रहेछ न्यूटन्स सेकेन्ड ल अफ मोशन बाट गयो भने force between this mass and earth is also calculated by this so these two are same so we can compare equation 1 equation 1 with equation 2 equation 1 र equation 2 बराबर छन् so we can write mg equals to this equals to g capital M small m upon r square यहाँबाट यो m भनेको त्यही मास हो हैन यो m पनि यो फर्मुलाको यही मास हो m माथि छ we can cut this and we will get g equals to capital G capital M upon r square now this is your required equation के एक्सेलरेसन ड्यू टु ग्रेभिटी हामीले निकाल्नु पर्यो भने हामीले केबाट निकाल्छौं g equals to universal gravitational constant capital G into mass यो capital mass के को मास हो not the mass of the object this is the mass of planet earth हो भने earth moon हो भने moon so acceleration due to gravity equals to capital G into capital M upon r square जहाँ r के छ radius of the planet को radius छ अब यहाँबाट हामीले के पनि एउटा चीज याद गर्न सक्छौं अघिल्लो एकछिन अगाडि हामीले के पढ्दै थियौं दुईटा वस्तुलाई खसाउँदाखेरि दुईटै सेम टाइममा किन खस्छन् त के भने दुईटैमा सेम जी लागेको छ भनेर ग्यालिलियोले भन्यो एक्सपेरिमेन्टली हामीले प्रुभ गर्यौं म्याथमेटिकली पनि प्रुभ गर्न सक्छौं के जी एक्सेलरेसन ड्यू टु ग्रेभिटी कुनै वस्तुको मासमा यो जुन वस्तु छ यसको मासमा जी ले असर गर्छ सरी जी वस्तुको मासले फरक हुन्छ मिन्स यो मास यत्रो छ अब अर्को ठुलो मास लियो भने जी फरक हुन्छ नो यो चीज कसरी थाहा भयो त्यो किनकि एक्सेलरेसन ड्यू टु ग्रेभिटी को फर्मुलामा स्मल m भन्ने छँदै छैन yes so we can also give the reasoning like this that g does not depend upon the mass of the object because
G is equal to capital G capital M upon R square, where there is no small m भन्नुको मतलब where there is no mass of the object. This mass is the mass of the planet. भन्नुको मतलब अर्थ को मास मा युनिभर्सल ग्रेभिटेशनल कांस्टेंट मा र अर्थ को रेडियस मा मात्रै के डिपेन्ड हुँदै रहेछ, acceleration due to gravity. It does not depend upon the mass of the object. So if the question comes that how can we prove mathematically that G does not depend upon the mass of the object, we can do in the same way. Yes, we can do it in the same way and we can show it mathematically that के लेख्छौं यहाँ where यहाँ के लेख्न सकिन्छ where there is no small m भन्नुको मतलब mass of object. यहाँ mass of object छैन. Yes, hence माथिलाई यहाँ मैले माथि लेखेँ. Hence what we can prove, hence G does not depend upon the mass of object. Just के prove गरिदियो, G does not depend upon the mass of the object. G is irrespective to the mass of the object. G mass of the object को के छ, irrespective छ भन्नुको मतलब mass of the object मा डिपेन्ड गर्दैन. G के मा डिपेन्ड गर्छ, mass of the planet and radius of the planet. So यहाँबाट के दुईटा चीज कन्क्लुजन हामीले ड्रा गरेको छौं, अर्को पनि कन्क्लुजन ड्रा गरेका छौं. हामीले रेडियस को कुरा गर्दै थियौ, variation of G on the radius को कुरा गर्दै छौं. So हामी यहाँ के पायौं भने G equals to आएको थियो capital G capital M upon R square. We are here. From this के छ भने this G is constant. यो constant हो र अर्थकै कुरा गरे भने अर्थको म यहाँ गए भने यो अर्थको मास चेन्ज हुन्छ? नो. म अर्थमा जाई भने अर्थको मास त सेम हो, अर्थको म्याटर त केही चेन्ज भएको छैन. यस, म मुभ गर्दैको छु भनेपछि अर्थको मासमा केही असर भएको छैन. सो दिस m is also constant. तर अर्थ र मूनको कुरा गरे भने m constant हुँदैन, मूनको मास फरक भइहाल्छ. We are talking on the same planet. In the same planet G is same, m is same. G र m दुईटै constant छ भने यो दुईटै constant भने प्रोपोर्शनालिटी को छ माथि 1 upon r square. यो r के हो, रेडियस अफ अर्थ को रेडियस हो. र कस्तो रिलेसन छ, G is यसलाई पढ्दाखेरि के भन्छौ, स्मल g is inversely proportional to the square of the radius of earth. Okay na? G, acceleration due to gravity, is inversely proportional to the square of the radius of earth. यसको मिनिङ के भयो, रेडियस अर्थ को कहीं घट्यो भने G पनि घट्छ? नो. इन्भर्स रिलेसन के हो, एक साइड घट्यो भने अर्को साइड बढ्छ. इफ द रेडियस अफ द अर्थ डिक्रीज घट्यो भने G will increase. If the radius increases, G will decrease. And let us talk about the shape of the earth. Earth को shape कस्तो छ? Earth is not a perfect sphere. Earth is not a perfect sphere. हामी assumption गर्छौं. We can assume. Take Earth as a round globe. Assume गर्न पाइन्छ, तर जहाँ काम लाग्छ त्यहाँ उसको exact shape कस्तो छ त्यो जान्नु पर्छ. Earth is not a perfect sphere. Earth एउटा perfect फुटबल जस्तो गोलो छैन. Yes, sphere छैन. कस्तो छ? It is flattened at poles. यो कस्तो छ? It is flattened at poles. Poles मा थिचिएको छ. And bulges out at equator. अर्थ के छ भने पोल्स मा थिचिएको छ र इक्वेटर मा अलिकति पुक्क फुलेको छ. सो इट्स नट परफेक्ट स्फियर. रादर हामीले बनाउनु पर्यो भने कसरी बनाउनु पर्यो? सपोज एप्पल को जस्तो स्टाइल. यस, एप्पल को जस्तो स्टाइल. यस. सो दिस आर द पोल्स. यो दुईटा तिम्रो के भयो? पोल्स. यो पोल्स भयो, यो तिम्रो यो लिँदाखेरि के हो, यो दिस इज इक्वेटर. इक्वेटर को लाइन हो, इक्वेटर. यस. अर्थ को यो डाइन गोलोमा
यो इक्वेटरको लाइन के हुन्छ, यो जुन छ यो रेडियस, यो पनि अर्थको यो सेन्टर भयो, यहाँदेखि यहाँसम्मको रेडियस, यसलाई हामी के भन्न सक्छौँ, रेडियस एट इक्वेटर आरई अर्थको, र यो यहाँदेखि यहाँसम्मको यो भयो रेडियस एट पोल्स, अर्थको रेडियस एट पोल्स सिम्बल मानौ आरपी, रेडियस एट इक्वेटर आरई। अब व्हाट इज द रिलेसन बिट्विन रेडियस एट पोल्स एन्ड इक्वेटर? पोल्सको र इक्वेटरको रेडियसको सम्बन्ध के छ? रेडियस एट पोल्स भन्नुको मतलब आरपी, रेडियस एट इक्वेटर मीन्स आरई। अर्थको रेडियस सेन्टरबाट पोलसम्मको दूरी र अर्थको सेन्टरदेखि इक्वेटरसम्मको दूरी के छ? इक्वेटरको दूरी बढी छ सेन्टरबाट, देयरफोर अर्थको रेडियस हामी जुन भन्छौँ 6400 किलोमिटर, त्यो एभरेज लिएको हो। त्यहाँ के छ भने रेडियसमा बढी छ, सरी रेडियस एट इक्वेटर बढी छ, रेडियस एट पोल्स कम छ। सो आरपी इज ग्रेटर, नो लेस देन आरई। यसलाई कसरी पढ्छौँ? रेडियस अफ द अर्थ एट पोल्स इज लेस देन द रेडियस अफ द अर्थ एट इक्वेटर हो। र हामीसँग सम्बन्ध कस्तो छ? जी को, देयरफोर यहाँनिर यहाँको जी लाई मानौ जीपी, ग्रेभिटी, एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट पोल्स भनेर कुनै व्यक्ति यो एकजना व्यक्ति बसेको छ, यस अर्को व्यक्ति यो इक्वेटरमा छ, सरी अर्को व्यक्ति हैन सेम मान्छे हैन, यो 1 किलोको मान्छे छ, यो पनि 1 किलोको छ, 1 किलोको वस्तु छ, यो पनि 1 किलोको वस्तु छ, यो पोलमा छ त्यो, र त्यही मान्छे फेरि इक्वेटरमा गयो, सेम मासको मान्छे गयो भने जी यसलाई र यहाँ दुईटै ठाउँमा सेम लाग्छ कि लाग्दैन भन्ने कुरा हामीले देखिसक्यो। जी को सम्बन्ध रेडियससँग इन्भर्स रिलेसन छ, ओके हैन? रेडियस र जी को सम्बन्ध कस्तो छ? इन्भर्स रिलेसन। सो रेडियस पोलमा बढी भयो भने जी पोल्सको र जी इक्वेटरको सम्बन्ध के हुन्छ? रेडियस एट पोल्स इज लेस भन्नुको मतलब जी एट पोल विल बी मोर, दिस इज द रिलेसन। हामी यहाँबाट एउटा डेटा ड्रा गर्न सक्छौं। यस, जी इक्वेटरको कति आउँछ? जीई इक्वल्स टु 9.78 मिटर पर सेकेन्ड स्क्वायर, जी पोल्स आउँछ 9.83 मिटर पर सेकेन्ड स्क्वायर, एन्ड जी हामी लिन्छौँ जुन बोल्छौँ त्यो एभरेज हो, एभरेज इज 9.8 meter per second square. You can see the variation here. Variation here. Acceleration due to gravity at equator. Equator मा radius बढी भएको कारणले equator मा g घटेको छ, 9.78 छ, एभरेज भन्दा कम छ. Yes, 9.78 meter per second square. g at poles, acceleration due to gravity at poles. के छ? radius at poles. Radius poles को के छ? कम छ, थिचिएको छ अर्थ त्यहाँ. The radius poles को कम भएको कारणले acceleration due to gravity कम नभइकन बढेको छ, इन्भर्स रिलेसन छ. कति छ? एभरेज 9.8 भन्दा 9.83 छ. Yes, you can mark this data also. Now we will go for the variation of g with the altitude. भन्नुको मतलब height above the surface of the earth. Now we will be talking about what will be the variation. Just have we have talked about the variation of the g due to the shape of the earth. Earth को shape को कारणले पनि g मा acceleration due to gravity मा variation भइरहेको थियो हैन. That means radius at the pole, radius of equator फरक भएको कारणले that means earth को shape फरक छ. Radius of pole कम भयो, त्यो acceleration due to gravity बढी भएको थियो र radius equator को बढी भएको कारणले acceleration due to gravity चाहिँ कम भएको थियो. That is due to the shape मा पनि there was the variation of g vary गरेको थियो. अब अर्थ को पनि सरफेस अल्टिट्युड पनि फरक छ. हामी प्लेनबाट फ्लाइ गरेर 4 किलोमिटर 1 किलोमिटर माथि जान सक्छौं. माउन्टेन्समा जान्छौं, लाइक विच सी काठमाडौँ, इट इज अबाउट फ्रम द सी लेभलबाट इट इज अबाउट 2200 मिटर अबभ एन्ड सो अन. 2200 मिटर माथि छ भन्नुको मतलब समुद्र लेभलमा भएको सिटीज लाइक मुम्बई हैन र काठमाडौँमा डिफरेन्स लियो भने मुम्बईहरु सी लेभलको भन्दा अलिकति मात्रै माथि छ, 5 मिटर 10 मिटर माथि होला, 20 मिटर माथि होला. मीन्स हाम्रो अल्टिट्युड बढी छ, वी आर एट मोर हाइट. द एक्सेलरेसन ड्यू टु ग्रेभिटी यो काठमाडौँमा बस्नु र बम्बईमा अर लस एन्जल्समा बस्नुमा फरक छ त. यस, हामी एउटै नर्दर्नमा हामी नर्दर्न हेमिस्फियरमा पर्छौं. नाइदर वी आर एट इक्वेटर नर वी आर एट पोल्स. हामी बिचमा छौं. एभरेज होला हाम्रो 9.8 कै हाराहारीमा. तर 9.8 होला मुम्बईमा पनि र काठमाडौँमा पनि. किन हामी मुम्बई किन कुरा गर्यौं? बिकज त्यो सी लेभलको कोस्टल सिटी भएको कारणले त्यो लो लेयरमा छ र हामी माउन्टेन्समा हाईमा छौं भनेपछि यसले केही असर गर्छ कि गर्दैन त्यो बुझ्न हामी गइरहेको छौं. फर दिस लेट अस टेक
this diagram, let us see this figure A. This is the earth, its mass is m, यसको रेडियस r मान्यौ र एउटा वस्तु अर्थको सर्फेसमा छ भन्नुको मतलब यो सी लेभलमा भयो, अर्थको सर्फेसमा छ र त्यो वस्तुलाई नै फेरि सर्टेन हाइट, सपोज हामी काठमाडौँ नेपालकै कुरा गर्यो भने लेट इट बी एट सर्टेन हाइट, दैट मिन्स माउन्ट एभरेस्ट माथि छ, त्यो वस्तुलाई लग्यो भने यहाँ लाग्ने जी लाई हामी लेट अस अज्युम स्मल जी, अर्थको सर्फेसमा भएको बेलामा एक्सेलरेसन ड्यू टु ग्राभिटी जी मानौं, हो यो कति हुन्छ र त्यही वस्तुलाई माउन्ट एभरेस्ट माथि लग्यो भने पछाडी सर्टेन हाइट माथि ल्याइदियो भने एउटा सिम्बल हामीले चेन्ज गर्यौं GH, you can assume it G1 G2 पनि, यसलाई G मान्ने यसलाई G1 माने पनि भयो, तर मैले हाइटले सजिलो हुन्छ भनेर यो वस्तु अब यो माउन्ट एभरेस्टको टुप्पोमा भयो भने यो वस्तुमा माउन्ट एभरेस्टको टुप्पोमा एक्सेलरेसन ड्यू टु ग्राभिटी कम लाग्छ कि बढी लाग्छ कि सेम हुन्छ त्यो पत्ता लगाउनु छ हामीलाई. यस, द बडी इज हियर. सो लेट द ऑब्जेक्ट अफ मास m is placed on the surface of earth of mass m, capital M, and radius r. We have from the formula, अघि हामीले g को फर्मुला निकालिसकेको थियौं, के थियो, स्मल g इज इक्वल टु क्यापिटल G, क्यापिटल M. अब यो के हो, एक्सेलरेसन ड्यू टु ग्राभिटी को अब फर्मुला भइसक्यो हैन, हामी न्युटन्स लॉ अफ ग्राभिटेसनबाट यो फर्मुला निकालेको थियौं. भन्नुको मतलब यो ठाउँमा g कति निस्कियो, gm/r², लेट इट इक्वेसन 1. अब यही वस्तुलाई सर्टेन हाइट h मा राखे, इफ इट इज प्लेस्ड टु अ सर्टेन हाइट h, एउटा हाइट h मा लग्यो भने देन इट्स एक्सेलरेसन ड्यू टु ग्राभिटी be gh, यसलाई अज्युम गर्यौं के gh मान्यौ भने त gh कति हुन्छ, gh इक्वल टु क्यापिटल G क्यापिटल M, क्यापिटल G र M त केही चेन्ज भएको छैन, अपन r² यहाँ भएन, किनकि यो r हामी के लिन्छौं, एक्चुअली दिस r इज द डिस्टेन्स बिट्विन द ऑब्जेक्ट एन्ड द अर्थ. सर्फेसमा हुँदाखेरि यो डिस्टेन्स r मात्रै हुँदो रहेछ, माथि गइदियो भने द डिस्टेन्स इज दिस मच इज एक्चुअली यो त यो d लिनु छ हामीलाई, अपन जुन डिवाइड गर्छौ दैट इज द एक्चुअली डिस्टेन्स, एन्ड दिस डिस्टेन्स इज रेडियस अफ अर्थ प्लस अर्थ भन्दा यति माथिको हाइटलाई h. मानौ यो h भनेको 8848 मिटर हुन सक्छ, हो किन, त अर्को माउन्टमा लियो भने 8000 मिटर हुन सक्छ, हो किन, तर यो h डिस्टेन्स त यति भइदियो नि, देयरफोर इट इज डिस्टेन्स यो र हामी के भन्छौं डिस्टेन्सको स्क्वायर, सो इट इज r प्लस h को स्क्वायर. यस, अब हामी इक्वेसन 2 लाई यो इक्वेसनले डिवाइड गरौँ, gh/g भयो हैन, gh इज डिवाइडेड बाइ g भनेपछि यता पनि योलाई यसले डिवाइड गर्छ, इज इक्वल टु gh को भ्यालु gm/r+h को होल स्क्वायर डिवाइडेड बाइ यो भ्यालु gm/r². इट्स ओके फर यु. अगेन अब हामीले क्रस मल्टिप्लिकेसन गर्नलाई डिभिजनको साइनलाई हामी के गर्छौं, मल्टिप्लिकेसनमा चेन्ज गर्दाखेरिबाट के हुने भयो, gm यतातिर सेम रहने भयो, r+h को होल स्क्वायर डिवाइड को इन्टु गर्यो भने अप डाउन हुन्छ, r² बाइ क्यापिटल G क्यापिटल M. यस, अब के हुने भयो, यो र यो कट्यो. ओके, I'll be writing it here now. के हुने भयो, gh upon g equals to r² by r plus h को whole square. We can write these terms the same way like this, gh is equal to g उता मल्टिप्लाई गर्दाखेरि r upon r plus h, यो दुईटैको स्क्वायर यसरी गर्दा भइहाल्छ, ओके, यो दुईटैमा स्क्वायर छ, इन्टु g. के बुझ्यौ, यो gh के हो, gh इज g at certain height, यो हाइटमा भएको g हो हैन, र यो g के हो, g at this, ओके न. अब सम्बन्ध कस्तो दियो भने यसलाई अलिक फरक तरिकाले बुझ्नु पर्छ. सम्बन्ध कति आयो भने सर्टेन हाइटमा भएको g कति हुने रहेछ भने पहिलेको g, पुरानो g इन्टु यो एउटा नम्बर, त यो एउटा नम्बर कति होला भन्ने थाहा भएन हामीलाई, ओके न. r h सबैको भ्यालु थाहा भएको हामी लेख्न सक्छौं, बट हामी एउटा चीज के अज्युम गर्न सक्छौं भने r by r plus we know हामी म्याथमेटिकली के थाहा छ भने म्याथमेटिकली डेटा बिना हामी के भन्न सक्छौं, r by r plus h is always less than 1. r by r plus h जहिले पनि 1 भन्दा कम आन्सर आउँछ, 0.89, 0.2, 0.5, 0. something, but it cannot be 1 or more than 1. यो r by r plus h भन्नुको मतलब
एक भन्दा ठुलो हुन सक्दैन, इट इज फिक्स। एक भन्दा सानै हुनुपर्छ, 0 point something। हेर्नु वाइ अब सिधा हेर, यो r छ यो r दुईटै सेम चिज हो। यो r भन्नाले हामी 10 मानौँ हैन, भने यो पनि 10 हो हैन, 10 प्लस समथिङ, h भन्नुको मतलब 2 होला, ओके हैन। r भन्नुको मतलब 10 हो हैन, h भन्नुको मतलब 2 हो। भनेपछि r बाइ r प्लस h कति आउन सक्छ भने माथि 10 प्लस तल कति 10 प्लस 2 12, ओके। भन्नुको मतलब माथि भन्दा तल जहिले पनि के हुन्छ, बढी नै हुन्छ, ओके न। इफ इट इज r बाइ r प्लस h, r बाइ r प्लस h मतलब के भयो भने माथि न्युमरेटर र डिनोमिनेटरमा न्युमरेटर विल अलवेज बी लेस देन डिनोमिनेटर। माथि भन्दा तल कम भन्नु मतलब न्युमरेटर र डिनोमिनेटरको सम्बन्ध कस्तो आयो, न्युमरेटर इज लेस देन डिनोमिनेटर, तलको भन्दा माथि कम भइदियो भने आन्सर विल बी 0 point something, कैन नट बी 1। 1 हुनको लागि के हुनुपर्छ, दुईटै सेम, ओके न। 10 10 भयो भने 1 आउँछ, ओके न। यो 10 10 भइदियो भने 1, जुन पोसिबलै छैन। दुईटै सेम हुनको लागि के हुनुपर्छ, h = 0, त 0 राख्दियो भने r बाइ r त भइहाल्यो, ओके न। त्यो त फल मात्रै भनेको त अब्जेक्ट यही छ, यस। सो h को त केही न केही भ्यालु आउनु मतलब माथि भन्दा तल बढी नै भइहाल्छ, माथि भन्दा सानो नम्बरलाई ठुलो नम्बरलाई डिभाइड गरिदियो भने पछाडी 0 point something आउँछ, ओके न। 1 भन्दा बढी आउनको लागि के हुनुपर्छ, माथि बढी, माथि 12 तल 10 भइदियो भने 1 point something हैन, माथि 20 तल 10, न्युमरेटर इज ग्रेटर डिनोमिनेटर इज लेस, त 10 2s are 20, ओके न। 2 3 1 भन्दा बढी आउनको लागि 1 भन्दा बढी आउनको लागि के हुनुपर्छ, माथि बढी। तर यो चीजले यहाँ के देखायो, कहिले पनि माथि ठुलो नम्बर हुन सक्दैन, ओके न। इट इज कन्फर्म, किनकि तल माथिमै प्लस एड छ, ओके न। सो r बाइ r प्लस h इज अलवेज लेस देन 1, ओके न, 0 point something। देयरफोर हामी के भन्न सक्छौं भने gh यस इज लेस देन g, हामी यहाँबाट भन्न सक्छौं। त्यसकारणले gh पनि g भन्दा कम हुनुपर्छ। किन त याद गरौँ, g भनेको कुनै भ्यालु होला, g हामीलाई थाहा छ सरफेसमा कति छ, g अर्थको सरफेसमा कति छ हामीले भनेको, g अर्थको सरफेसमा 9.8 भनेका छौं हामीले हैन। र यो नम्बरलाई 1 ले मल्टिप्लाई गर्दियो भने 9.8 भइहाल्छ, ओके न। जुन यहाँ नम्बर आउँछ, ओके न, यसको भ्यालु त्यही आउँछ हो, 1 ले मल्टिप्लाई सेम। अब यो नम्बरलाई 9.8 इन्टु कुनै पनि एउटा फिगर ल्याउ 0.5 त कति भइहाल्छ, 4.9, ओके। यो के हो, r बाइ r प्लस h, आई एम जस्ट सपोजिङ, ओके। किनकि यहाँ भ्यालु कस्तो आउँछ, 1 भन्दा कम आउँछ। अब कुनै एउटा होल नम्बरलाई 1 भन्दा कमले मल्टिप्लाई गर्यो भने पछाडी त्यो नम्बर डिक्रिज हुन्छ एक्चुअली, ओके न। होल नम्बर बढ्नको लागि के हुनुपर्छ, इट शुड बी मल्टिप्लाइड विथ मोर देन 1। हामीले के भन्यौ, r बाइ r प्लस h को आन्सर जहिले पनि लेस देन 1 हुन्छ। एनी नम्बर मल्टिप्लाइड विथ 0 point something दैट मीन्स लेस देन 1, द नम्बर विल डिक्रिज, इट्स श्योर। देयरफोर gh भनेको यो सँग र यसको मल्टिप्लिकेसनको रिजल्ट हो यो, त्यसकारणले gh के हुन्छ, g भन्दा यो भन्दा पनि कम भइहाल्छ यो, यस। सो हेन्स व्हाट वी प्रुभ इट, विथ द इन्क्रिज इन द अल्टिट्युड, हाइटबाट इन्क्रिज गर्यो भने g के हुन्छ, घट्दै जान्छ। सो अर्थको सरफेसबाट जति जति माथि जान्छौ g के हुन्छ, डिक्रिजेस। हेन्स वी विल ब्रिङ टु वन कन्क्लुजन, वी विल राइट हियर व्हाट, फ्रम दिस कन्क्लुजन व्हाट वी हैव रिटन, हामी यहाँबाट के एउटा कन्क्लुड गर्न सक्छौं, के with the increase in the altitude भन्नाले हामी के भन्न सक्छौं, height, with the increase in the altitude acceleration due to gravity decreases, yes, decreases. This is actually again, now we will simply learn about the terms free fall, rest we will be discussing in our full fledged class में discuss गर्छौं हामी। र weightlessness भनेको के हो, and we will be discussing more again after finishing doing all the question answers। तिमीहरुको सबै क्वेशन आन्सर चेक गरिसकेपछि we can make again a recap videos। free fall भनेर के भनिन्छ भनेपछि definition is out there in the book, you can go to simply, र यो चाहिँ हामीले धेरै छिटो एक्सप्लेन गरिसकेको कारणले पनि मैले धेरै एक्सप्लेन गरिन। free fall means anybody if it is falling just under the influence of gravity, जस्तै मैले मार्करलाई मैले यसरी छोडिदिए, यो किन खस्दै छ, ग्राभिटीको कारणले हो भने यो के हो, दिस इज free fall।
ओके ना हामी डिफ्रेन्ट टाइप अफ मोसन्स हामीले भनिरहेको हुन्छौँ सर्कुलर मोसन भनिरहेको हुन्छौँ जिगज्याग मोसन लट्स अफ टाइप अफ मोसन मध्ये यो फ्री फल पनि एउटा मोसन हो इफ इट इज फलिङ विदाउट एनी एडिसनल फोर्स जस्ट ग्राभिटीले मात्रै जस्तै यसलाई मैले यसरी जोडले फ्याले भने यसमा ग्राभिटीले पनि तानेछ मेरो पनि फोर्स छ त्यो यो फ्री फल भएन इफ इट इज सिम्पली रिलिज्ड विदाउट माई फोर्स मैले यसलाई छोड्दाखेरि मेरो केही फोर्स छैन यहाँ त्यही पनि खस्दैछ भने यो हो फ्री फल यस डिफिनेसन इज देयर र वेटलेसनेस भन्नाले के बुझिन्छ भने पछाडि फेरि वेटलेसनेस एउटा एपारेन्ट वेट हो कन्डिसन अफ द बडी हो जतिखेर हामीलाई के लाग्छ आई हेभ नो वेट र याद गरौँ फ्री फलमा जब कुनै वस्तु यसरी खसाइयो भने यो खसिरहेको बेलासम्म यो वस्तुको वेट फिल हुँदैन किन वेट कसरी फिल हुन्छ लाइक इफ यु सिट हामी यसरी बस्छौँ इफ यु सिट लाइक दिस यस वी फिल द वेट बिकज दिस भेरी डेस्क इज गिभिङ अ रियाक्सन टु यु र यसले रियाक्सन दिँदाखेरिबाट यु फिल द वेट व्हेन यु स्ट्यान्ड तिमीलाई लाग्छ वेट छ तिमीलाई गरमको फिल भइरहेको छ के भइरहेको छ अर्थको सर्फेसले तिमीलाई रियाक्सन गरेको हुन्छ एज अ रिजल्ट अफ रियाक्सन यु फिल द वेट तर जतिखेर यो फ्री फलमा हुन्छ यो हावामा हुँदाखेरिबाट देयर इज नो रियाक्सन स्लाइड इज देयर एयर रेजिस्टेन्स छ हैन तर हल्का बस्तीमा मात्र यो वस्तु मात्र थाहा हुन्छ तर गरुङको वस्तु भइदियो भने त्यो एयर रेजिस्टेन्स नेग्लिजिबल हुन्छ 0.000 टाइपको एकदम लो भ्यालु हुन्छ एयर रेजिस्टेन्सको त्यसकारणले यसले आउँदाखेरि कुनै चीजले रियाक्सन दिएन हो भनेपछि त्यो वस्तुलाई त्यतिखेर के फिल हुन्छ आई हेभ नो वेट सर्टेन यु क्यान इमेजिन अल्सो इमेजिनेसनको लागि हामी लिफ्टहरुमा लिफ्ट जतिखेर तल सरर आइरहेको हुन्छ भनेपछिबाट त्यतिखेर यो फिल वेट घटिरहेको हैन र तर जब त्यो लिफ्ट इन केस अर्थको जुन जी को भ्यालुको स्पिडले खस्यो बारो लिफ्टको माथि तार डोरी टुडिहाल्यो स्वयं खस्यो भने दैट टाइम यु विल फिल यु डोन्ट ह्याभ एनी वेट यस that is an apparent condition of a body when the body do not experience its weight उसको weight experience गर्दैन त्यसलाई के भनिन्छ weightlessness अब mass and weight यसलाई बुझ्नलाई मात्रै किन राखिएको छ वेट हामी धेरै चोटी डिस्कस गरिसक्यौ मास सँग अलिकति त्यसलाई तुलना गर्ने त्यसलाई कि इन लोकालिटी जनरलमा हाम्रो कन्सेप्ट मास र वेट एकै नासको शब्द बुझिरहेको हुन्छौं त्यसलाई हामीले हटाउनु पर्छ किनकि मास भन्नाले इट इज ओन्ली अमाउन्ट अफ म्याटर कन्टेन्ड इन द बडी हैन यो यसमा कतिवटा हामीलाई थाहा छ म्याटर भन्नुको मतलब केले बनेको हुन्छ एटम्स मोलिक्युल्स हैन यसलाई मैले यहाँ राखौं त्यहाँ राखौं कतै पनि लगेर राखे भने यसमा भएको एटम र नम्बर अफ मोलिक्युल्स घट्दैन घट्नको लागि के हुन्छ कि यसलाई तोड्नु पर्यो यस आइदर कट गरेर घटाउन सकिन्छ हैन तर यो एउटै यसरी कन्डिसन छ भने यसलाई जतै राख मुनमा राख चन्द्रमामा मिन्स अर्थमा राख कुनै ठाउँमा लग्यो भने यसको म्याटर त यसको एटम्स र मोलिक्युल्स त घट्दैन र मास के को मेजर्स हुन्छ यसको टोटल कतिवटा एटम मोलिक्युल्स प्रत्येकको मास जोडेर आएको हुन्छ र एसआई युनिट इज केजी र यो त्यसकारणले यो केजी मा मेजर हुन्छ र वेट हामीले अगाडि पनि च्याप्टरमा पढिसक्यौ धेरैचोटी व्हाट इज वेट वेट इज एक्चुअली द ग्रेभिटी दैट मीन्स इट इज द पुल अफ द अर्थ को पुल हो दैट इज इट इज फोर्स सो यसको युनिट के छ न्यूटन यस यसलाई हामी केले मेजर गर्छौं वी मेजर द मास अफ द एनी बडी विथ द हेल्प अफ द बीम ब्यालेन्स हामी बीम ब्यालेन्समा एउटा एक प्रकारको ढक राखिएको हुन्छ यस र यहाँतिर कुनै सामान जोख्नु पर्दैछ त्यो सामानलाई यहाँ राख्छौं हामी अनि यससँग बराबरी हेर्छौं कति भयो हैन यसको तुलनामा कम्पेयरिङ गरिन्छ यस सो मास इज कम्पेयर्ड विथ अ स्ट्यान्डर्ड यस एउटा स्ट्यान्डर्डसँग कम्पेयर गरिन्छ र एक्सप्रेस गरिन्छ इन केजी तर वेट लिनु पर्यो भनेपछि वी जनरली प्रिफर अ स्प्रिङ ब्यालेन्स एउटा स्प्रिङ ब्यालेन्स लिएको हुन्छ यस यो स्प्रिङ ब्यालेन्समा त्यही वस्तुलाई झुन्ड्याइयो हैन अनि स्प्रिङ ब्यालेन्स विल गिभ यु द रिडिङ सपोज 10 न्यूटन यसरी दिएको हुन्छ रिडिङ दिन्छ किन अर्थले यसलाई कतिले तानिरहेको छ त्यो रिडिङ दिन सक्छ यसरी तानेको हो यसमा कम्पेरिजन गरिन्छ सो इट इज कम्पेयर्ड विथ बीम ब्यालेन्स इट इज फाउन्ड विथ स्प्रिङ ब्यालेन्स यो स्प्रिङ ब्यालेन्सले निकालिन्छ वेट इज अ भेक्टर क्वान्टिटी mass is not a vector quantity it is a scalar quantity so this is the end of the chapter more will be coming yes in your next videos but for this time force that is chapter 1 of class 10 is in thank you